Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Okay, good morning class. As I'm getting late, I'd like to talk about the topics. More formally as a jana chance topics money. So yes, of course, we last time we discussed about the different the sectors of the economy. Then basically we just found the economic let's say the conceptual framework and the economic aspects of the Nepal. होइन त्यसमै पनि shortened कुराहरू introductory part का कुराहरूमा चाहिँ हामीले discuss गरेका थियौँ. Similarly, we just look at the structure of the Nepalese economy जसमा चाहिँ primary sector, secondary and kind of service sectors भनेर तीनवटा sectors मा हामीले चाहिँ discussion गरेको थियौँ. And so similarly, मैले review गर्दैछु. And last time we talked about the problems and challenges of the Nepalese economy. के खालको problemsहरू छन् भन्ने कुराहरू. We found the several problems relating to the achieving the हुन्छ नि relating to the process of achieving the sustainable and broad-based growthहरू and socialistic economy का कुराहरूमा problems छ त्यो achieve गर्ने कुराहरू. Even there was a problem even in the field of the agriculture sectors को development मा some major problems associated भएको छ related भएको छ. Even use of land का कुराहरू त्यसमा चाहिँ investment सँग related problems का कुराहरू even infrastructure सँग related कुराहरूमा चाहिँ we found many problems. Nepal context मा हेर्ने हो भने several problems को रूपमा हामी हेर्न सकिन्छ. Problems को आइजबाट हेर्ने हो भने चाहिँ. And before that, of course, we just held the discussion on the top of the economic systems, होइन economic systems का कुराहरू, patterns का कुराहरू, mix open भनेर हामीले त्यो structureहरूमा briefly discussion गरेको थियो last time मा चाहिँ. And similarly, again, we are coming to the today's discussion economic dimensions भनेर certain kind of variablesहरू, certain components को चाहिँ हामी highlight गर्नेछौँ. त्यो पनि briefly नै हामी गर्छौँ. यो चाहिँ इकोनोमिक्समा मोस्टली डिस्कसन गरिसकेको हुनाले इन्भाइरोमेन्टमा त्यति धेरै म टाइम चाहिँ लिन्न तर ब्रिफली नै जान्छु म. सो यस अफ कोर्स इकोनोमिक डाइमेन्सन्सले चाहिँ अगेन द्याट रिफ्लेक्ट्स द पर्फर्मेन्स अफ दि हुन्छ नि द कन्ट्री अथवा कन्ट्रिजको जुन इकोनोमिक पर्फर्मेन्सहरूलाई चाहिँ इन्डिकेट गर्ने काम चाहिँ गर्छ. एन्ड द्याट्स वाइ देयर आर सेभरल भेराइबल्स अन्डर द इकोनोमिक डाइमेन्सन्स. यो चाहिँ आर्थिक पक्षसँग रिलेटेड डिफ्रेन्ट डाइमेन्सन्सहरू चाहिँ हामी हजुर स्लाइड चेन्ज भएको छ र मैले चेन्ज गरेको छैन. मेरोमा इकोनोमिक डाइमेन्सन्स भनेको डिस्प्ले भइरहेछ. यहाँहरुकोमा के छ बरु खबर गर्दिन. कुन आइराछ? इकोनोमिक इन्भाइरोमेन्ट भने फर्स्ट पेज मात्रै आइराछ नि त. ओके, म कन्फर्म गर्छु. कहिलेकाहीँ तपाईको नेट स्लो पनि हुन सक्छ. मैले फ्रन्टमा देखिरहेछु कैलाश भुजेलजी. भुजेलजी तपाईकोमा कुन आइराछ? इकोनोमिक डाइमेन्सन नै आइराछ. ओके, म अझ फर्दर कन्फर्म गर्छु. सबिना जी भनेर छ फ्रन्टमा. मलाई सुनिराख्नु भएको छ नि? तपाईको स्लाइड के छ भन्दिनुस् त. कुन आइराछ तपाईकोमा? इकोनोमिक डाइमेन्सन्स नै छ सर. ओके, त्यसो भए सविता काफ्लेजीले के गर्नु पर्यो भने तपाईको आफै बरु डिस्कनेक्ट भएर एकचोटी रिकनेक्ट गर्दा हुन्छ अथवा त्यसलाई रिफ्रेश गरेर हेर्नु होला. यो चाहिँ तपाईको पर्टिकुलर इन्डिभिजुअल नेटकै प्रब्लम देखिन्छ किन अरु साथीभाइले यो देखिरहेछ भने तपाईको स्लो भएको छ. त्यति गर्नु होला. थ्यांक यू सो मच. ओके, सो गोइङ ब्याक टु द डिस्कसन अगेन, हामीले चाहिँ इकोनोमिक डाइमेन्सन्सको कुरा गरिरहेछौँ. यो डाइमेन्सन्स भित्रका जुन डिफ्रेन्ट भेराइबल्सहरू जुन डिफ्रेन्ट फर्म्सहरू छ, डिफ्रेन्ट काइन्ड अफ दि कम्पोनेन्ट्सहरू छ. अगेन एज वी डिस्कस बिफोर, दिज आर द थिङ्स विच विल रिफ्लेक्ट the रियल हेल्थ कन्डिसन अफ the इकोनोमी अफ द नेसन. त्यही कुराहरूमा हामी डिस्कसन गर्छौँ. फर्स्टमा त हामी जस्तो नेसनल इन्कमको थोरै चर्चा गरौँ. नर्मल्ली यसलाई डिफ्रेन्टली होइन, सो डिफ्रेन्ट अथर्स स्कलर्सहरूले डिफाइन गरेको छ. बट जे भए पनि हामीले हाउ क्यान डिफाइन इज द्याट नेसनल इन्कमलाई चाहिँ हामी दिस क्यान बी डिफाइन एज द टोटल इन्कम अफ द नेसन एट द पर्टिकुलर पिरियड अफ टाइम. होइन, कुनै निश्चित टाइममा नेसनले जेनेरेट गरेको इन्कमको कुराहरू गर्छौँ. सो अथवा हामीले चाहिँ जेनरली यो इभन +2 देखि यही कुरा डिस्कसन गर्दै आछौँ. जस्तो इट रिफर्स टु द सम अफ द अर्निङ्स भनेर by the factors of production in the form of the वेजेस, रेन्ट, होइन, इन्ट्रेस्ट, प्रफिट्स भनेर
इभन हामीले चाहिँ +2 ब्याचलरबाट नै यही टपिक्समा डिस्कसन गर्दै आएको छौँ। सो नेसनल इन्कमले चाहिँ के गर्ने भयो, जस्तो सम अफ अल काइन्ड्स अफ द फ्याक्टर्स होइन, फ्याक्टर्स रिवार्ड्स अथवा पर्सनल इन्कम्सहरूलाई चाहिँ यसले रिफ्लेक्ट गर्ने काम चाहिँ गर्छ। अगेन यो भनेको चाहिँ इट सोज द कन्ट्रिब्युसन अफ दि अल इकोनोमिक एट द रिसोर्सेस के, त्यसमा नेचुरल रिसोर्सेसका कुराहरू भयो, ह्युमन रिसोर्सेस, फिजिकल रिसोर्सेसको कन्ट्रिब्युसन चाहिँ कति छ भन्ने कुराहरूको अथवा त्यसको कन्ट्रिब्युसनको प्रोपोर्सनलाई चाहिँ यसले इन्डिकेट गर्छ। सो द्याट्स वाइ इट इज अल्सो भेरी इम्पोर्टेन्ट थिङ्स होइन, हामीले यो कुराहरू चाहिँ एकदम मनन गर्नुपर्छ, बिकज दिज थिङ्स आर कनेक्टेड विथ द बिजनेस एक्टिभिटी। भले अफकोर्स टु बी अनेस्ट होइन, सो maybe it is not possible to see the all scenarios of the economic dimensions or the variables, and so it is not possible to see the impacts of the all economic variables on the which are just having on the over the business practices. अब हामीले यो चाहिँ सिम्बोलिक रूपमा कुरा गरिरहेको छौँ, यद्यपि हामीले यो गरिराख्ने बेलामा पर्टिकुलर बिजनेस इन्डस्ट्रीको चाहिँ काइन्ड अफ दि इम्प्याक्ट कति रह्यो, जिडिपीको रिजनले गर्दाखेरि कति फ्लोरिस भयो, कति चाहिँ डाउन बिजनेस डिक्लाइन भयो भन्ने कुरा चाहिँ मेबी इट इज हार्ड टु सी द्याट काइन्ड अफ द रियल फिगर, बट समहाउ हामी कुन सेन्समा सर्फेसमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि सो द यो भेरिएबल्समा आएका चेन्जेसहरू, जिडिपी जिएनपीका कुराहरू, पर क्यापिटल इन्कमका कुराहरू, सेभरल काइन्ड अफ एक्सचेन्ज रेटका कुराहरूमा आएका चेन्जेसका कुराहरू, सेभरल एस्पेक्ट्समा आएको इकोनोमिक सेक्टर्समा आएको जुन फ्लक्चुएसन्सले डेफिनेटली इभन इम्पोर्ट एक्सपोर्टका कुराहरू, इभन डोमेस्टिक काइन्ड अफ द इन्डस्ट्रियल प्र्याक्टिसेस, बिजनेस प्र्याक्टिसेसहरूलाई चाहिँ असर गर्छ भन्ने अर्थमा चाहिँ हामीले त्यो मानेमा चाहिँ हामीले डिस्कसनलाई अगाडि बढाइराखेका छौँ। सो फर्स्टमा हामी हुन त जिडिपीको स्ट्रक्चरलाई अलिकति पछाडि पनि हेर्छौँ। मैले ब्रिफली यहाँ चाहिँ सर्टेन कुराहरू हेर्छौँ, किनभने जस्तो नेसनल इन्कममा चाहिँ हामीले ग्रस डोमेस्टिक प्रोडक्ट्सका कन्सेप्टहरू र ग्रस नेसनल प्रोडक्ट्सका कन्सेप्टहरू बेसिकली यहाँनिर हाइलाइट गरिन्छ थोरै एकदम ब्रिफली मैले अघि भने जस्तै। एन्ड जिडिपीको कन्सेप्टमा चाहिँ म इभन जिडिपीको स्ट्रक्चर हामी योभन्दा पछाडिको कन्टेन्टमा पनि केही कुराहरू हाइलाइट गर्नेछौँ, बट एट द बिगिनिङ टकिङ अबाउट द जिडिपी होइन, जिडिपीलाई चाहिँ हामीले ग्रस डोमेस्टिक प्रोडक्टको नामबाट चिन्छौँ, यसको फुल फर्म चाहिँ अब द्याट इज काइन्ड अफ द मोनिटरी भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस भनेर होइन। सो द्याट इज द काइन्ड अफ फाइनल भ्यालु अफ अल गुड्स एन्ड सर्भिसेस प्रोड्युस विदिन अ नेसन होइन, ओभर स्पेसिफाइड पिरियड अफ टाइम, एउटा निश्चित समयभित्र कन्ट्रीभित्र जुन प्रोड्युस भएका गुड्स एन्ड सर्भिसेसको एउटा फाइनल भ्यालु को रूपमा चाहिँ हामी जिडिपीलाई कन्सिडर गर्छौँ। त्यो भयो कन्सेप्टका कुराहरू भयो। सो विच इज अल्सो द मेजर इन्डिकेटर अफ द इकोनोमी होइन, यसमा चाहिँ यसले चाहिँ अगेन जस्ट लुकिङ एट दि हुन्छ नि जिडिपी ग्रोथ रेट अफ द कन्ट्री, एन्ड वी क्यान इमेजिन द्याट, वी क्यान जस्ट रियलाइज द्याट सो द कन्डिसन अफ द हुन्छ नि त्यो वेदर कन्डिसन अफ द इकोनोमी इज मुभिङ टुवर्ड्स द राइट डिरेक्सन अर नट, अथवा त्यसले चाहिँ साँच्चै छलाङ मारिरहेको छ कि छैन, त्यो फ्लोरिसिङ कन्डिसनमा चाहिँ छ कि छैन भन्ने कुराहरू हामी प्रेडिक्ट एनालाइज गर्न सक्ने अवस्थाहरू रहन सक्छ। सो द्याट्स वाइ त्यही रिजनले चाहिँ हामीले इभन जिडिपीका सानो फिगरहरूलाई चाहिँ हेर्ने चेष्टा गरेका छौँ। सो त्यो भएको नै बिकज इट इज वान अफ द मेजर इन्डिकेटर्स अफ द इकोनोमिक पर्फर्मेन्सेस होइन, कन्ट्रीको इकोनोमिक पर्फर्मेन्सेसहरू के कस्तो भइरहेछ भन्ने कुराहरू। सो अफकोर्स यसलाई पनि डिफ्रेन्ट एप्रोचेसमा चाहिँ दिस इज डिफाइन्ड एन्ड क्यालकुलेटेड, यहाँहरू फेमिलियर हुनुहुन्छ, जस्तो प्रोडक्सन एप्रोचबाट पनि यहाँहरूले देख्नु भएको छ होइन। सो प्रोडक्सन एप्रोच सम्स त हुन्छ नि भ्यालुएटेड एट इच स्टेज अफ द प्रोडक्सन भनेर मैले ब्रिफली भने। एक्सपेन्डिचर एप्रोचबाट पनि यसलाई चाहिँ काइन्ड अफ दि हेरिन्छ, यसलाई चाहिँ इन्कम एप्रोचबाट पनि यसलाई चाहिँ डिफ्रेन्टली ट्रिटमेन्ट गर्ने सिस्टम्सहरू छन्। त्यही कुराहरू भइहाल्यो। सो नर्मली चाहिँ हामीले जिडिपीलाई बुझ्दाखेरि त्यो चाहिँ मनिटर जस्तो के त फाइनल भ्यालु अफ अल गुड्स एन्ड सर्भिसेस भनेर बुझौँ यसलाई चाहिँ। त्यसो भएको हुनाले यसको काइन्ड अफ दि सिग्निफिकेन्ट रोलहरू छ भन्ने कुराहरू हामीले जोड्न खोजेको। यसमा जिएनपीका कन्सेप्टहरू पनि छन् होइन, ग्रस काइन्ड अफ नेसनल प्रोडक्ट्स भनेर पनि, जसलाई चाहिँ हामीले फर्मुलामा चाहिँ जिडिपी प्लस फ्याक्टर इन्कम भनेर भनेको छ। फर्दर कुराहरू यहाँले पनि एक्सप्लोर गर्दै जानु होला। सो अब जिएनपी पर क्यापिटल इन्कम भने चाहिँ जिएनपी डिभाइडेड बाई टोटल पपुलेसन भनेर भनिरहेछ। अब यसमा पर क्यापिटल इन्कमका कुराहरू थोरै या फिगरमै मैले हाइलाइट गर्न खोजेँ। सो 2015 को फिगरलाई हेर्ने भने $757
चाहिँ पर क्यापिटल इन्कम देखिन्छ नेपाल कन्टेक्स्टमा एन्ड द सेम हुन्छ नि द पर क्यापिटल इन्कम अफ द इयर 2016 चाहिँ अलिकति ग्रो अप भएको छ देखिन्छ यसमा चाहिँ $887 देखिन्छ यो ग्रेजुअली चाहिँ के भइरहेछ इभन पर क्यापिटल इन्कमहरु चाहिँ इन्क्रिज भइरहेको देखिन्छ कमिङ टु द इयर 2017 इट हैज बीन हुन्छ नि रिफ्लेक्टेड एज द $998 भनेको यो पर क्यापिटल इन्कम कुनै बेला सायद आई फरगट द काइन्ड अफ द इयर बट यो एकदमै लो थियो यो भन्दा अगाडिकै अगाडि अहिले चाहिँ ग्रेजुअली इन्क्रिजिङ जुन ट्रेन्डमा छ भनेको अगेन इट सोज द हुन्छ नि द कन्डिसन्स अथवा एफोर्डेबिलिटी अफ द काइन्ड अफ द हुन्छ नि कन्ट्री अर अफ द पिपल कुनै प्रोडक्ट्सहरु सर्भिसेसहरुलाई कन्ज्युम गर्न सक्ने एफोर्ड गर्न सक्ने कन्डिसन्स उसको चाहिँ फ्यामिली जस्तो सोशल इकोनोमिक कन्डिसन्स फ्यामिली इकोनोमिक कन्डिसन ओभरअलमा चाहिँ नेशनल इकोनोमिक कन्डिसन्सलाई यसले चाहिँ के गर्छ इन्डिकेट गर्ने काम चाहिँ गर्छ सो त्यसो भएको हुनाले पनि यसको प्रेजेन्स चाहिँ इम्पोर्टेन्ट रह्यो भन्ने अर्थमा हामीले जोड्न खोजिरहेछौँ यसलाई अलिकति चर्चा परिचर्चा फेरि हामी गर्दै जाउँला एन्ड सिम्पली चाहिँ नाउ वी आर गोइङ टु टक अबाउट द एक्सचेन्ज रेट एक्सचेन्ज रेटमा चाहिँ हामीले भेरी सिम्पल टु अन्डरस्ट्यान्ड किनभने जस्तो यहाँहरूले जस्तो इन्टरनेसनल बिजनेसमा अलिकति पढ्नु भएको छ भने त्यहाँ चाहिँ एक्सचेन्ज रेटका जुन सिस्टम्सहरु एप्रोचहरु मेन्सन गरेको छ त्यहाँ फ्लोटिङ रेट भन्ने कुरा होला त्यहाँ चाहिँ अथवा फिक्स रेटहरु भनेर त्यो डिफरेन्टली चाहिँ डिफरेन्ट एप्रोचबाट एक्सचेन्ज रेटलाई चाहिँ डिफाइन गरेको छ ब्याचलरमा जसले अलिकति इन्टरनेसनल बिजनेस पढ्न भ्याउनु भएको छ अथवा छैन भने पनि थर्ड सेमेस्टरमा सायद त्यो कुरा पनि एड्रेस गरेको हुनुपर्छ अलिकति इजी बनाइदिएको छ जुन एक्सचेन्ज रेटलाई चाहिँ हामीले सिम्पली चाहिँ यसको जुन अप एन्ड डाउन हुन्छ नि यसको फ्लक्चुएसन के छ त भन्ने हिसाबले हेरिरहेको छौँ बिकज इट हेज द कनेक्टिभिटी विथ द इम्पोर्ट एन्ड एक्सपोर्ट होइन जस्तो फरेन इन्टरनेसनल बिजनेसमा चाहिँ यसको ठुलो प्रेजेन्स छ भन्ने अर्थमा हामीले जोड्न खोजिरहेछौँ नेपालको जुन करेन्सी चाहिँ 0.43%ले एप्रिसिएट भएको थियो भनेर जसमा 2015 मा चाहिँ एगेन्स्ट US डलर चाहिँ 0.43%ले यो चाहिँ एप्रिसिएटेड भएको थियो भनेर यसमा सानो फिगर एउटा देखाइएको छ जस्तो मिड मार्चमा चाहिँ 2016 मा चाहिँ त्यो डिप्रिसिएट भएर चाहिँ 5 के रे यहाँ चाहिँ के भएको छ depreciated by the 5.7% against the US dollar during the same period of the previous fiscal year भनेको छ yes of course अलिकति करेक्सन गर्छु मैले अलिकति शेयरिङलाई चाहिँ भनेको जस्तो चाहिँ 0.43% ले चाहिँ US जस्तो 0.43% ले चाहिँ US डलरको अगेन्स्टमा चाहिँ के भएको थियो मिड जुलाई 2015 र मिड मार्च 2016 को रहेछ अलिकति मैले करेक्सन गरेँ त्यो रेटमा 0.43% मा चाहिँ एप्रिसिएट भएको थियो बट प्रिभियस डेजमा प्रिभियस इयर्सहरुमा चाहिँ सेम टाइममा चाहिँ के भएको देखिन्छ यो चाहिँ डिप्रिसिएट 5.7% ले चाहिँ डिप्रिसिएट भएको देखिन्छ सो जस्तो मिड मार्च 2017 सम्ममा चाहिँ एक्सचेन्ज रेट चाहिँ जस्तो एक्सचेन्ज रेट अफ US डलर 1 चाहिँ नेप्लिज करेन्सीमा चाहिँ के भएको देखिन्छ 106.27 भएको देखिन्छ यो चाहिँ करेन्सी एक्सचेन्ज रेटका कुराहरु भयो मिड जुलाई 2016 को फिगर हेर्ने हो भने चाहिँ 100.6.73 स्लाइटली इन्क्रिज भएको देखिन्छ अहिलेको कन्टेक्स्टमा त यो अलिकति जस्तो बढ्दो क्रममा छ जस्तो आजकै रेटहरु तलको फिगरमा हेर्ने हो भने नेपाल राष्ट्र बैंकको जुन फिगर राखेको छु 116.19 चाहिँ बाइङ रेट भयो सेलिङ रेट चाहिँ 116.79 भनेर छ US डलरको हैन युरोको पनि आफ्नै किसिमको छ 141 point समथिङ छ यो एकदम सानो फिगर छ आई थिंक इट इज नट एबल टु सी सो डिस्टेन्सलाई पनि त्यही प्रब्लम भइरा होला मैले जस्ट आजको त्यो चाहिँ क्रप गरेर राख्दिएको छु भनेको सिम्पली इट इज नथिङ हैन हामीले फिगर हेरेर त खासै यसले मिनिङ राख्छ राख्दैन आई डोन्ट नो बट हामीले चाहिँ सिन्स वी आर कनेक्टिङ दिस काइन्ड अफ द एक्सचेन्ज रेट सिस्टम्स अथवा एक्सचेन्ज रेटका जुन भ्यालुजहरु चाहिँ हामीले चाहिँ जुन फरेन बिजनेसका कुराहरु इन्टरनेसनली कन्डक्ट गर्ने जुन मल्टिनेशनल कम्पनीजहरुले गर्ने इम्पोर्ट एक्सपोर्टका कुराहरु ट्रेडिङका कुराहरुमा चाहिँ अफ कोर्स यसको चाहिँ ठुलो इम्पोर्टेन्स छ अझ यहाँले फाइनान्समा पढ्नु भएको होला जस्तो अझ छैनन् भने पनि फोर्थ सेमेस्टरमा जस्तो फाइनान्शियल सब्जेक्ट्सहरुमा अझ धेरै डिस्कसन गर्नुहुन्छ यसको इम्प्याक्टका कुराहरु अथवा अलरेडी एक्सप्लोर गरिसक्नु भएको छ भनेको यसमा डिफरेन्ट टर्मिनोलोजिजहरु छ
त्यो टर्मिनोलोजीहरूको बारेमा अलिकति यहाँहरू युज टु हुन्छ किनभने बाइङ प्रोसेसमा चाहिँ इन्टरनेसनल जुन कन्ट्र्याक्टहरू गर्ने कुन रेटमा चाहिँ प्रडक्ट्सहरू सेल एन्ड बाई गर्ने भन्ने कुराहरू सो त्यो डिफ्रेन्ट काइन्ड अफ एप्रोचेसहरूमा डिपेन्ड रहन्छ हाउ दे आर मेकिङ द डिलिङ होइन जस्तो अहिले भर्खरै डिल गर्यो अहिले डिल गरेको प्राइसमा जुन एक्सचेन्ज रेटमा नै सप्लाई डिस्ट्रिब्युसन गर्ने बेलामा इम्पोर्ट गर्ने बेलामा त्यो एक्सचेन्ज रेटहरू एक्सेप्ट गर्ने हो कि अथवा चाहिँ त्यो टाइमको जुन बेलामा चाहिँ इम्पोर्ट एक्सपोर्ट गरिन्छ पर्चेस गरिन्छ जस्तो भनौँ न आजको दिनमा डिल भयो तर चाहिँ इम्पोर्ट एक्सपोर्ट चाहिँ मानौँ 10 महिना पछाडि 6 महिना पछाडि इम्पोर्ट एक्सपोर्ट हुँदैछ भने कुन रेटमा चाहिँ एक्सचेन्ज कुन टाइमको चाहिँ एक्सचेन्ज रेटहरूलाई बेस मानेर इम्पोर्ट एक्सपोर्ट गर्ने त भन्ने कुराहरू भेरियस थिङ्सहरू छन् फाइनेन्सियल सब्जेक्ट्सहरूमा मैले त्यता रिलेट गराएर अझ सजिलो होला भन्ने हिसाबले बिजनेस इन्भाइरोमेन्ट थ्योरिटिकल सब्जेक्ट भएको हुनाले हामीले ब्रिफली त्यसको जुन स्क्यानिङहरू चाहिँ अभियसली गर्छौँ त्यसको काइन्ड अफ जेनरल ट्रेन्ड के छ भन्ने चाहिँ हामीले क्याच गर्छौँ हजुरले भन्नुभयो हजुर हजुर त्यो एक्सपोर्ट इम्पोर्ट गर्दाखेरि चाहिँ तपाईँले जुन एउटा बेसिक रेट जुन चाहिँ एउटा बेस बनाएर त काम त गरिन्छ होइन जस्तो के हुन्छ भन्दाखेरि उताबाट पठाएको पैसामा चाहिँ जस्तो अहिले US डलर 116 छ नि होइन अब त्यसको हाम्रो खातामा डिपोजिट हुँदाखेरि चाहिँ अब 1 रुपैयाँ कम गरिदिन्छ कि यहाँको ब्याङ्कले चाहिँ खासमा त्यो हुन्छ नि बाइङ रेट भन्दा बाइङ रेट पनि होइन त्यो अब सेलिङ रेट पनि होइन मतलब हामीले जुन रेट हामीले काउन्ट गरेको हुन्छौँ त्योभन्दा 1 रुपैयाँ कम गरिदिन्छ क्या त्यो रिजन चाहिँ खास के हो यसमा चाहिँ एक्स्ट्रा चार्ज पनि लिएको हुन्छ फेरि उताबाट त्यो जस्तो डिपोजिट गर्दाखेरि चार्ज पनि लिएको हुन्छ तर त्यो 1 रुपैयाँ चाहिँ कम आउँछ क्या जहिले पनि त्यो ब्याङ्कको पोलिसीहरू पनि हुनसक्छ त्यो चाहिँ किनभने यो चाहिँ ब्याङ्कले नै क्लियरली अझ मेन्सन गरेको हुनुपर्छ अथवा एनआरबीको रुल्सभित्र सिस्टमभित्र जुन एक्सचेन्ज रेट पोलिसीहरूलाई अलिकति यहाँहरूले पनि एक्सप्लेन गर्नु होला त्यसमा अब एक्ज्याक्टली अहिले त्यो $1 चाहिँ किन डिडक्सन गर्छ भन्ने कुरा चाहिँ टेक्निकल्ली आई हेभन्ट सिन इट होइन मैले पनि त्यसलाई चाहिँ एक्सप्लोर गरेको छैन त्यो प्र्याक्टिकल प्रब्लम यहाँले इन्ट्रोड्युस गर्नुभयो अनि त्यसलाई चाहिँ हामीले सायद यहाँले आफैले पनि डिल गर्नुभयो होला ब्याङ्कलाई वाइ डिड यु डिडक्ट द $1 अथवा चाहिँ किन घटायो भने तपाईँले पनि डिल गर्नुभयो होला त्यो प्र्याक्टिकल सायद कुनै पोलिसिजहरू अथवा प्रफिटसँग अथवा जुन एउटा त्यो फर्मल सिस्टम नै होला अदरवाइज नत्र होइन भने ब्याङ्कले चाहिँ तपाईँलाई त्यतिकै डिडक्सन गरिदिएर त्यो कमिसनको रूपमा अनफेयरली सायद डिडक्सन गरेको छैन होला सायद ब्याङ्कको पोलिसीभित्र केही कुराहरू चाहिँ हिडेन हुनुपर्छ भन्ने मलाई लाग्छ सो त्यो भयो मैले यति मात्र भने यसलाई चाहिँ यसलाई अझ हामीले पनि सेल्फ यसलाई चाहिँ एक्सप्लोर गरौँ यही भइहाल्यो जस्तो जिडिपीको कन्सेप्टमा आइ एम जस्ट गोइङ ब्याक टु द डिस्कसन होइन यसमा जस्तो स्ट्रक्चरको कुराहरू अघि भनेको यस्तो कुराहरू हामीले जोड्न मात्र खोजिरहेछौँ जस्तो हाम्रो नेपाल कन्टेक्स्टमा चाहिँ जुन स्ट्रक्चरल ट्रान्सफर्मेसन्सको कन्डिसन्समा छौँ हामी भनेर भनिरहेछौँ किनभने यसमा जस्तो कुन सेन्समा पनि भनिरहेछौँ भने हामीले चाहिँ जस्तो एग्रिकल्चर सेक्टर्सहरू चाहिँ ग्रेजुअल्ली के भइरहेछ इभन डिक्रिजिङ भइरहेछ यसको कन्ट्रिब्युसन टु द जिडिपी होइन नेसनल इकोनोमीमा चाहिँ यसको कन्ट्रिब्युसन ग्रेजुअली घट्दै गइरहेको छ यसको सेयर प्रपोर्सनका कुराहरू एन्ड जस्तो यसमा के देखिन्छ भन्दाखेरि जस्तो यसमा नेप्लिज इकोनोमी इज इन द स्टेज अफ द स्ट्रक्चरल ट्रान्सफर्मेसन एट द रिजल्ट अफ द डिक्रिजिङ सेयर अफ द एग्रिकल्चर भनेर जस्तो हामीले योभन्दा अगाडि प्राइभेट सेक्टर सेकेन्डरी सेक्टर्सको कन्ट्रिब्युसन त्यसका काइन्ड अफ त्यो फिगरलाई हाइलाइट गर्ने बेलामा पनि यो सिनारियो चाहिँ थोरै चाहिँ हामीले डिस्कसन गरेको थियो त्यसमा अभियसली होइन त्यसमा सर्टेन प्रपोर्सन्स अफ कन्ट्रिब्युसनहरू थियो डिफ्रेन्ट सेक्टर्स अफ इकोनोमीका त्यसमा चाहिँ यहाँहरूले जस्तो हामीले देख्यौँ कि होइन जस्तो एग्रिकल्चर सेक्टर्सको कन्ट्रिब्युसन इन्डस्ट्रियल सेक्टर्सको अथवा चाहिँ अरू सर्भिस सेक्टर्सको कन्ट्रिब्युसनको कुराहरू त्यसमा भेरिएसन थिए इभन सर्भिस सेक्टर्समा चाहिँ के भइरहेछ यो चाहिँ ग्रेजुअली इन्क्रिज भइरहेछ जिडिपी प्रपोर्सनहरू नाउ त्यो चाहिँ सिफ्टिङ भइरहेछ एग्रिकल्चर सेक्टर्सबाट इन्डस्ट्रीबाट भनेर ग्रोथ रेट भनेर 8.6%मा 2016 को लिएको छु मैले 2017 को चाहिँ 7.4 भनेको छ अनि यहाँ चाहिँ मैले अलिकति जिडिपी के अरे वर्ल्ड ब्याङ्कको हेरेको त अलिकति त्यहाँ चाहिँ फरक केही पाएँ सायद त्यो कता केही भएको होला यहाँले पनि भेरिफाई गर्नु होला फिगर यो डेटाहरूमा चाहिँ 6.4% भने 2018मा भनेर 18 सम्मको मैले पाएको छु अरू मैले लेटेस्ट अपडेट गर्न पाएको छैन सो यो भयो जिडिपीको ग्रोथको रेटको पर्सेन्टेजहरू भयो हाम्रो एन्ड यसले पनि अघि हामीले भने जस्तै इट इज द हुन्छ नि इन्डिकेटर अफ द नेसनल इकोनोमी अथवा चाहिँ जुन एउटा चाहिँ डोमेस्टिक इकोनोमीको जुन हेल्थ कस्तो छ भन्ने कुरा इन्डिकेट गर्ने काम चाहिँ जिडिपी जिएनपीका कुराहरूले गर्छन् त्यसलाई मैले यति भने ब्रिफली
And next topic for our discussion is poverty. And poverty situation अहिले जस्तो अहिले कोभिडलाई हेर्ने हो भने त it is harmful, होइन, it is kind of के भन्छ नि, it is unpredictable. अब यो चाहिँ लगभग यो जुन टार्गेटमा हामीले पोभर्टी रिडक्सनको टार्गेट अब मिट हुने नहुने भन्ने कुराहरू मेबी द क्वेसनेबल छ अझै पनि. सो अब यसमा चाहिँ यसमा हाम्रो अब कम्पेरिजन गर्ने हो भने चाहिँ कम्पेयर टु द प्रिभियस डेज, होइन, इभन द पोभर्टी रेट अफ द नेपाल इट हेज बिन हुन्छ नि डिक्रिजिङ. बट हामीले चाहिँ रिजनल एरियामा डिफ्रेन्ट क्लस्टर्स ग्रुप्सहरूको हिसाबले चाहिँ स्टिल द डिफ्रेन्ट अथवा हुन्छ नि भेरियस टाइप्स अफ द कम्पोजिसन्स आर देयर. जस्तो हामीले भेरियस टाइप्स अफ कम्पोजिसन भन्नाले जस्तो हिमाली रिजनहरूमा अथवा इभन आइसोलेटेड एरियाजहरूमा चाहिँ स्टिल के छ, जस्तो पोभर्टीको प्रोपोर्सनहरू चाहिँ हाई छ. जस्तो कम्पेयर टु द अर्बन एरियाज अथवा हाम्रो सिटी एरियाजमा कम्पेयर गर्ने हो भने चाहिँ अझै पनि रिमोट एरियामा चाहिँ के छ अथवा चाहिँ हुन्छ नि त्यहाँ चाहिँ जियोग्राफिकली डिफ्रेन्ट लोकेसन्सहरूमा चाहिँ पोभर्टीको रेसियोहरू चाहिँ स्टिल हाई छ. बट हामीले चाहिँ अब 1996 तिरदेखि लिएर 2004 2011 सम्मको कम्पेरिजन गर्ने हो भने पनि अफकोर्स इट इज हुन्छ नि चेन्जिङ द ऱ्यापिडली, त्यो खालको कुराहरू चाहिँ छ. So that means हामीले चाहिँ Nepal is moving towards the right direction, and the country is being able to minimize the certain level of the poverty. अब त्यो poverty concept पनि यहाँले दुई तीनवटा कन्सेप्टको हिसाबले पढ्नु भयो होला, यहाँले पढिसक्नु भयो होला. एब्सोल्युट पोभर्टी होइन, रिलेटिभ पोभर्टी भनेर यसका पोभर्टीका कन्सेप्चुअल फ्रेमवर्कहरूमा त पढिसक्नु भएको छ. सो हामीले जसलाई चाहिँ अब एकदमै हुन्छ नि कतिपयलाई चाहिँ एकदमै दैनिकी जोड्न गुजारा टार्नलाई समस्या हुने खालको पोभर्टीका कन्डिसन्सहरू हुन्छन्. Excuse me. Okay, what I'm saying is that even proportion of the poverty is different in different areas of the country. त्यो छ त, बट हामीले चाहिँ एकदमै ऱ्यापिडली यो डिक्रिज भइरहेको देखिन्छ पोभर्टीको रेटहरू. जस्तो हामीले इफ आई जस्ट लुक एट द फिगर होइन, टोटल यसका पर्सेन्टेजलाई हेर्ने हो भने 41.8% थियो जुन 1996 मा. बट कमिङ टु द इयर 2004 मा आउने बेलामा चाहिँ त्यो चाहिँ 30.9% मा डिक्रिज भएको छ, अलमोस्ट 19% होइन, 10-11% को आसपासमा चाहिँ इभन पोभर्टीको रेसियोहरू चाहिँ डिक्रिज भएको पाइन्छ. बट 2000 जस्तो 2011 मा आउने बेलामा चाहिँ हामीले पोभर्टीको जुन प्रोपोर्सन चाहिँ इट हेज बिन डिक्रिज टु द 25.2% भनेर फिगरमा चाहिँ ओभरअल पपुलेसनको चाहिँ त्यति के भन्छ यसमा चाहिँ लगभग 25.2% मा चाहिँ डिक्रिज भएको देखिन्छ भनेको. अफकोर्स वी क्यान रियलाइज द्याट होइन, देयर इज द इम्प्रुभिङ काइन्ड अफ द ट्रेन्ड इन द केस अफ द पोभर्टी. Yes, as I mentioned before, that poverty, the proportion at the rate, अझै पनि हामीले गरिबीको रेखामुनि रहेको रेटहरू चाहिँ जस्तो हाम्रो चाहिँ रुरल एरियाजमा जो ग्रामीण इलाकामा चाहिँ अझै बढी छ भने, किनभने हामीले जस्तो यसमा पनि दुईटा तरिकाले हामी हेरिरहेको छौँ. जस्तो एब्सोल्युट पोभर्टीको कुराहरू हामीले गऱ्यौँ, रिलेटिभ पोभर्टीको कुराहरू जसले अब दैनिकी टार्नको लागि नै होइन, जस्तो दैनिकी जीवनहरू यापन गर्नको लागि नै समस्यामा पर्छन्, त्यस्तो खालको जुन एउटा क्याटेगोरीको पोभर्टीहरू छ. जस्तो अर्को चाहिँ के हुन्छ, अब खाना लाउन पाउने तर हायर लेभलको निड्सहरू फुलफिल गर्न नसकेका होइन, जस्तो सोसाइटीको कम्पेरिजनमा नेसनको कम्पेरिजनमा त्यस्तो खालको पोभर्टीहरू पनि छन्. हामी जस्तो रिलेटिभ पोभर्टी र एब्सोल्युट पोभर्टी भनेर यहाँले डिस्कसन गर्नुभएको छ, बुझिसक्नु भएको छ. अब त्यो प्याटर्नहरू भइहाल्यो. नर्मली हामी चाहिँ लगभग यो पोभर्टीको ट्रेन्डका कुराहरू मात्र हेरिरहेको छौँ यसमा चाहिँ. अब इभन अर्बन पोभर्टीलाई गरिबीलाई हेर्ने भने चाहिँ जस्तो यहाँ चाहिँ 1996 मा इट वाज हुन्छ नि इट स्टुड एट दि 21.6%. 1996 मा हेर्ने हो भने चाहिँ 2004 मा आउने बेलामा चाहिँ त्यो डिडक्सन भएर चाहिँ 10% मा डिडक्सन भएको देखिन्छ.
अब यसमा चाहिँ अब अगेन व्हेन वी गो ब्याक टु द 2011 मा चाहिँ फेरि इन्क्रिज भएको देखिन्छ यो ट्रेन्डको हिसाबले चाहिँ भनेको स्टिल फ्लक्चुएसन चाहिँ के भइरहेछ इज ह्यापनिङ इभन इन द पोभर्टी सिचुएसन भनेको हामीले ऱ्यापिडली डिक्रिज भएको देखिन्छ अर्बन पपुलेसनमा पनि जस्तो 21% बाट टोटल्ली 10% मा डिडक्सन भयो 1996 टु द 2004 को ड्युरेसनमा भने 2011 मा बढेको देखिन्छ अब यसमा रुरल पोभर्टी चाहिँ पनि घटेको देखिन्छ जस्तो 43% चाहिँ हैन जस्तो 43% 1996 मा देखिन्छ भने यसमा 35% चाहिँ 2004 मा र त्यसै गरी 27% चाहिँ 2011 मा 2011 मा भएको देखिन्छ इट मिन्स 43.3% बाट चाहिँ again 35 मा डिडक्सन भएको देखिन्छ रुरल काइन्ड पोभर्टी ग्रामीण भएको एउटा म्यापिङहरु छ सो त्यसरी चाहिँ पोभर्टी रिडक्सन भएको देखिन्छ यो अर्बन र हामीले चाहिँ रुरल एरियाको कम्पेरिजन गर्छौं रिजनहरुको हेर्ने हो भने यो चाहिँ एकदमै ह्युज प्रोपोर्सनमा पोभर्टीको कुराहरु छ अफ कोर्स इन्फ्रास्ट्रक्चरको हिसाबले आइसोलेटेड एरिया रिमोट एरियाका कुराहरु हिसाबले हामी हेर्छौं जुन चाहिँ जस्तो यसमा पनि 1996 मा को फिगर हेर्ने हो भने 63.9% थियो भेरी ह्युज अमाउन्ट अफ द हुन्छ नि द पोभर्टी इन द फार वेस्टर्न रिजन हाम्रो सुदूरपश्चिमका भेगहरुमा चाहिँ त्यो फिगर देखिन्छ डेटाहरु बट कमिङ टु द इयर 2004 हैन 2004 मा आएर चाहिँ इट स्टुड एट द 41.0% भनेको 41% भनेको इट वाज हुन्छ नि ग्रेट चेन्ज इभन इन द case of that the poverty the conditions in the far western region हरुमा पनि त्यस्ता खालका के रे प्रब्लम्सहरु चाहिँ सल्भ भएको देखिन्छ पोभर्टीको रिडक्सनहरु भएको देखिन्छ यसमा चाहिँ जस्तो यसमा 2011 मा आएर चाहिँ 2011 मा चाहिँ अलिकति स्लाइटली बढेको छ यो चाहिँ 3-4% ले बढेर चाहिँ 45.6% मा इन्क्रिज भएको देखिन्छ भनेको इट सोज द ट्रेन्ड हैन सो अगेन इभन इन द case of that the poverty of the far western region of the Nepal and you said हुन्छ नि ठुलो ह्युज प्रोपोर्सनले डिक्रिज भएको छ बट 2011 मा चाहिँ स्लाइटली इन्क्रिज भएको ट्रेन्डहरु देखिन्छ एन्ड मेकिङ द कम्पेरिजन अथवा जस्ट लुकिङ एट द फिगर अफ द पोभर्टी अफ द हुन्छ नि द इस्टर्न रिजन अहिले हामी चाहिँ फार वेस्टर्न रिजनको हेर्यौं पूर्वीय क्षेत्रको हेर्ने भने चाहिँ जस्तो यो रेट पनि के थियो 38.9% थियो 1996 मा जबकि 1996 मा फार वेस्टर्न रिजनको नै के थियो 63.9% पोभर्टी थियो भनेको एकदमै ह्युज अलमोस्ट यो चाहिँ लगभग अलमोस्ट डबल हैन काइन्ड अफ दी हैन अलमोस्ट डबल चाहिँ फार वेस्टर्नमा थियो पोभर्टीको सिचुएसनहरु जस्तो यहाँ चाहिँ इस्टर्न रिजनमा आउने बेलामा चाहिँ 38.9% मात्र देखिन्छ इन द इयर 1996 बट कमिङ टु द 2004 मा यो चाहिँ यो रेट डिक्रिज भएर इट हैज बीन डिक्रिज टु द 29.3% 29.3% मा डिक्रिज भएको देखिन्छ 2004 को डेटामा हेर्ने हो भने जबकि त्यही टाइममा चाहिँ फार वेस्टर्न रिजनको 41.0% सरी yes 41.0% देखिन्छ but coming to the 2011 जस्तो इस्टर्न रिजन अफ नेपालको जुन पोभर्टी कन्डिसन चाहिँ 21.4% देखिन्छ यसमा चाहिँ इभन 2011 को ड्युरेसनमा पनि यो रेट चाहिँ डिक्रिज नै भएको देखिन्छ किनभने हामीले चाहिँ जस्तो 2004 मा चाहिँ 29% थियो एक्सक्युज मी
ओके, द्याट वाज द रियालिटी एन्ड सो हामीले कम्पेयर गऱ्यौँ जस्तै कि अब यहाँ चाहिँ जस्तो इस्टर्न रिजन र वेस्टर्न रिजनको कुराहरूमा थोरै कम्पेरिजन गऱ्यौँ। मुभिङ अहेड, सो इम्प्लोइमेन्टको अथवा अनइम्प्लोइमेन्टको जस्तो इम्प्लोइमेन्टको ट्रेन्डहरू हेरौँ हाम्रो कन्टेक्स्टमा चाहिँ। इभन जस्तो हामीले नर्मल्ली इभन टुरिज्म सेक्टर्सको त अहिलेको जुन 2021मा त इट इज हुन्छ नि भेरी टफ इम्प्लोइमेन्ट को कुराहरू जुन टार्गेट्सहरू छ त्यो मिट गर्ने कुरामा चाहिँ स्टिल द ह्युज प्रब्लम चाहिँ हामी रियलाइज गर्न सक्छौँ। सो ड्यु टु द हुन्छ नि द पेन्डेमिक सिचुएसन एन्ड सो यो चाहिँ एउटा बिटर रियालिटी भयो, भेरी वर्स रियालिटी नेपाल कन्टेक्स्टमा चाहिँ। नेपाल होइन ग्लोबल्ली पनि हुन्छ नि द इभन इन्डस्ट्रिज आर सफर विथ द COVID-19, एफेक्टेड बाई द COVID-19 त्यो कुराहरू छ। इभन डिफ्रेन्ट प्रेडिक्सन्सहरू भइरहेका थिए। इभन फर्स्ट फेजको जुन कोभिडका कुराहरू आउने बेलामा पनि अब यसरी बढ्छ त्यसरी बढ्छ, डिफ्रेन्ट टाइप्सका डिरेक्सन्सहरू एनालाइटिकल जुन फाइन्डिङ्सहरू चाहिँ देखिन्थ्यो। बट हामीले कति अहिले सेकेन्ड फेजमा आइसके पछाडि इभन त्यो फाइन्डिङ्सहरू अब चाहिँ 2021बाट अथवा चाहिँ कमिङ फेज अब भनौँ न एन्ड अफ द 2000बाट अथवा ग्रेजुअली चाहिँ इम्प्रुभ हुँदै जानेछ भन्ने कुराहरू चाहिँ स्टिल यो चाहिँ ब्लक भएको छ। यो सेकेन्ड द पेन्डेमिकको सिचुएसनले अथवा जुन सेकेन्ड फेजको छु कोरोना भाइरस छ त्यसले पनि अब यो चाहिँ ह्युज लस यसले क्रिएट गर्ने कुराहरू भइहाल्यो। जब लसको कुरा त अभियसली, इभन इन्डस्ट्रीका कुराहरू, इभन काइन्ड अफ दि जुन बिजनेस इन्टिटिजहरूको एक्जिस्टेन्स नरहने कन्डिसनमा पुगिसकेका छ कतिपय इन्डस्ट्रीहरू, कतिपय बिजनेसको हाउसहरू त्यो वर्स कन्डिसनमा छ। इम्प्लोइमेन्टको कुराहरू धेरै टफ छ। इभन भनौँ न गभर्मेन्टले आफ्नो प्रायोरिटी दिएर जब क्रिएट गर्ने कुरामा आफ्नो प्रयास रहलान्, तर त्योभन्दा पनि हामीले इम्प्लोइमेन्ट सिचुएसनमा चाहिँ एकदमै वर्स कन्डिसन्सहरू एपियर भएको छ भन्ने हामी रियलाइज गर्न सक्छौँ। यो चाहिँ अब यसमा चाहिँ नर्मली यहाँ ट्रेन्ड देखाएको छ जस्तो अराउन्ड हुन्छ नि टोटल अफ के त 512,000 एक्टिभ युथ्स आर इस्टिमेटेड टु इन्टर नेपाल्स लेबर मार्केट एनुअली होइन। वार्षिक रूपमा चाहिँ लगभग यो प्रपोर्सनमा चाहिँ यो चाहिँ टेन्टेटिभ फिगरहरू हो। त्यो प्रपोर्सनमा चाहिँ युथहरू चाहिँ जब मार्केटमा चाहिँ एनुअली के हुन्छन् इन्टर हुन्छ भन्ने एउटा चाहिँ जुन एस्टिमेसन छ अथवा काइन्ड अफ एनालाइसिस छ। सो यसमा चाहिँ ग्याप चाहिँ स्टिल हामी देख्छौँ जस्तो डिमान्ड र सप्लाईको कुराहरूमा चाहिँ होइन। जस्तो इभन हामीसँग स्किल रिसोर्सेसका कुराहरू एकदमै ल्याकिङका कुराहरू छन् होइन। इभन मार्केटको कन्डिसन्स हेर्ने पनि यो ह्युज काइन्ड अफ दि डिफ्रेन्सेसहरू देख्न सकिन्छ सप्लाई एन्ड डिमान्डका कुराहरूमा, इभन लेबर फोर्सका कुराहरूमा चाहिँ। एन्ड सो सिमिलरली होइन ग्रोथ अफ स्किल मेन पावर एन्ड क्रिएसन अफ द इम्प्लोइमेन्ट कुड नट बी अटेन एज एक्सपेक्टेड भनेको छ अफकोर्स। एन्ड सो कन्ट्री इज नट बिङ एबल टु हुन्छ नि गेट द्याट फिगर अथवा इभन हाम्रो इन्डस्ट्रिजहरू चाहिँ त्यो लेभलमा पुग्न सकेका छैन ताकि जुन एउटा चाहिँ अथवा चाहिँ हाम्रो जस्तो जो स्किल मेन पावर हो हामी टेक्निकल मेन पावरहरू चाहिँ स्टिल ल्याकिङ छ। अब इम्प्लोइमेन्ट क्रिएसन गर्ने कुराहरू, जब क्रिएट गर्ने कुराहरूमा अझै पनि हाम्रो एक्सपेक्टेड लेभलमा टार्गेट पुग्न सकेका छैन। एज आई मेन्सन बिफोर यो कोभिडको रिजनले गर्दाखेरि अझै यो कमिङ डेजमा त धेरैले डिस्ट्रोय गर्छ, ठुलो डिजास्टर ल्याउने काम चाहिँ गर्छ यसमा चाहिँ। अब मोर देन 1500 फिगरमा हेरौँ, मोर देन 1500 युथ्स होइन लिभ द कन्ट्री एभ्री इयर भनेको छ। यो चाहिँ माइग्रेट हुने फरेन कन्ट्रिजमा जाने युथहरूको कुरा छ। इभन यो चाहिँ अहिले चेन्ज भइसकेका पनि हुनसक्छ कतिपय फिगरहरू चाहिँ। अराउन्ड 3.48 मिलियन होइन फरेन इम्प्लोइज हु लेफ्ट द कन्ट्री फ्रम फर्मल एन्ड इन्फर्मल मिन्स आर के त क्याटेगोराइज एज 1.5% स्किल लेबर। जस्तो 3.48 मिलियन फरेन इम्प्लोइजहरू मध्येमा फरेन इम्प्लोइमेन्टहरू मध्येमा पनि 1.5% चाहिँ हामीसँग 1.5% मात्र स्किल मेन पावर रहेछ। त्यसमा चाहिँ 23% चाहिँ सेमी स्किल्ड रहेछ, 75% चाहिँ अनस्किल्ड रहेछ भनेपछि सी वेदर द्याट टेक्निकल मेन पावर इज एभाइलेबल अर नट भनेको हामीसँग के रहेछ भन्दाखेरि 23% मात्र सेमी स्किल भएका एभरेज काइन्ड अफ स्किल भएका मान्छे रहेछन् भने मेजोरिटी अफ द के त मेजोरिटी अफ द काइन्ड अफ द इम्प्लोइज आर नट ह्याभिङ द स्किल, कुनै एउटा पर्टिकुलर स्किल्सहरू नै छैन। त्यो कुराहरू रह्यो। अब इभन हामीले हजुर यो रिसेन्ट डेटा होइन र यसमा चाहिँ इयर त छैन होइन। यसमा हामीले चाहिँ एभाइलेबल भएको अब यो सोर्स भनेर पनि छैन अहिले नर्मली पाएको चाहिँ। अब यो लेटेस्ट भने 2021 को चाहिँ होइन। त्यसो भएको हुनाले यहाँहरूले लेटेस्ट डेटाहरूलाई चाहिँ कतिपय अपडेट गर्दै जानु होला है त। सो किनभने अब कतिपय डेटाहरू बाहिर हुँदैनन् होइन। जस्तो यहाँ चाहिँ न्यू अपडेटेड कुराहरू एभाइलेबल नभएको कन्डिसन्समा चाहिँ हामीले त्यो चाहिँ साइमल्टेनियसली त्यसलाई चाहिँ सर्च गर्नै पर्ने हुन्छ।
सो अर्थक्वेकका कुराहरूको रिजनले गर्दा 2015 को रिजनले गर्दाखेरि पनि के भएको छ डिफ्रेन्ट सेक्टर्सहरू डिस्ट्रोय भएको छ द्याट्स वाइ त्यसले गर्दा जब लसका कुराहरू चाहिँ बियर गरेको थियो इभन त्यो बेलामा पनि त्योभन्दा पछाडिको सिचुएसनहरूमा पनि यसले ग्रेजुअली रिकभर गर्दै चाहिँ आए बट अहिले पछिल्लो चरणमा आएर पनि इभन हाम्रो अघि हामीले भने जस्तै मोर काइन्ड अफ दी हुन्छ नि एकदमै टेरिबल सिचुएसन्सहरू चाहिँ अब जस्तो एबेर भइरहेछ त्यो भनेको चाहिँ अब इभन नेसनल इकोनोमीका कुराहरूमा इभन काइन्ड अफ दी जस्तो युथहरूमा अथवा जब होल्डर्सहरूमा चाहिँ अझै पनि के त एउटा चाहिँ काइन्ड अफ द टेरिबल सिचुएसनहरू एक्जिस्ट भएको कन्डिसन्सहरू हो सो यसमा चाहिँ जस्तो 2016 को डेटालाई हेर्ने हो भने यसमा चाहिँ जस्तो 3%ले चाहिँ ग्रोथ यसमा के भनेको छ भने इम्प्लोइमेन्ट इज लाइकली टु ग्रो बाई मोर देन 3% विथ द के त इकोनोमिक ग्रोथ रेट अफ द 6.94% भनेर चाहिँ फिस्कल इयर 2016 को डेटाले भनेको थियो अब यसमा चाहिँ इभन भन्छ नि यसमा चाहिँ त्योभन्दा पछाडिका कुराहरूमा चाहिँ जस्तो 2.9%ले चाहिँ के भएको देखिन्छ ग्रोथ रेटहरू भएको देखिन्छ भनेको यसमा डिफ्रेन्ट काइन्ड अफ के भएको देखिन्छ फ्लक्चुएटिङ सिचुएसन्सहरू देखिन्छ भनेको हामीसँग त्यो खालको प्रब्लम्सहरू चाहिँ छ इभन इम्प्लोइमेन्टका कुराहरूमा त्योभन्दा अगाडि डिस्कस गरेको पोभर्टीको सिचुएसन्सहरूमा टार्गेट मिट गर्ने कुराहरूमा चाहिँ अझै के त स्टिल डिबेटेबल स्टिल काइन्ड अफ दि ह्युज हुन्छ नि टफ एउटा प्रब्लम्सहरूमा हामी सफरिङमा छौँ भन्ने देख्न सकिन्छ थोरै चाहिँ हामी फरेन इम्प्लोइमेन्टको ट्रेन्डलाई हेर्छौँ यसमा चाहिँ जस्तो हाम्रो कन्टेक्स्टमा चाहिँ होइन मेनी मोर पिपुल आर हुन्छ नि मुभिङ टु द अदर कन्ट्रिज इन अर्डर टु गेट द जब्स अथवा जब अपर्च्युनिटी त्यो खालको कुराहरू छन् नेसनल काइन्ड अफ दि इकोनोमीमा त्यो खालको जब क्रिएसनको अपर्च्युनिटी नभएको कारणले गर्दाखेरि पनि सो द्याट्स वाइ हुन्छ लेबर मार्केटमा चाहिँ द प्रब्लम अफ द जब्स होइन द्याट मेड देम कम्पेल टु मुभ टु द फरेन कन्ट्रिज अब नट ओन्ली द्याट अब बट अल्सो त्यो हुन्छ नि द रेम्युनेसन द स्ट्रक्चर नेपालको रेम्युनेसन स्ट्रक्चर हेर्ने हो भने भेरी लो छ अहिलेको काइन्ड अफ दि जुन एक्सपेन्डिचर्सहरू इभन डेली एक्सपेन्डिचरलाई मिट गर्न गाह्रो छ अब प्राइभेट सेक्टर्समा त कतिको जस्तो ब्याङ्किङ इन्स्टिट्युसन्सहरूमा चाहिँ अलिकति राम्रो देखिन्छ पेमेन्ट सिस्टम्सहरू अल काइन्ड अफ फेसिलिटिजहरू वर्कलोड त बढी नै डिफ्रेन्ट भइहाल्छ यहाँले पनि फेस गर्नुभयो धेरै ब्याङ्किङ सेक्टरमा पनि हुनुहुन्छ होला बट कम्पेयर टु द अदर इन्डस्ट्री अफ नेपाल होइन ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ अलिकति राम्रो देखिन्छ बट इकोनोमिक सेक्टर्सको कुरा गर्ने हो भने यस्तो इभन स्कुल एरियाजको कुरा गर्ने हो भने चाहिँ प्राइभेट स्कुल्सहरूमा चाहिँ मच मोर एक्सप्लोइटेसन्सहरू छ रेम्युनेसनको बेसिसमा इभन जस्तो हाम्रो लेबर एक्टले अथवा इभन गभर्मेन्टले जुन फिक्स गरेको छ मिनिमम स्यालेरी त्योभन्दा पनि बिलो स्ट्यान्डर्डमा पे गरिरहेछ दे आर कम्पेल टु डु द जब इभन विथ द लो एमाउन्ट अफ द मनी अथवा स्यालेरिजको कुराहरूमा भनेको द्याट इज ह्युज एक्सप्लोइटेसन गभर्मेन्टमा पनि खासै त्यति एप्रिसिएटिभ फिगरहरू चाहिँ स्यालेरीको फेसिलिटिजको देखिँदैन बट जब सेक्युरिटीको हिसाबले अन्य हिसाबले चाहिँ अब धेरै राम्रो देखिन्छ बट स्यालेरिजको हिसाबले पनि त्यति धेरै एप्रिसिएटिभ एमाउन्टहरू चाहिँ होइन बट ड्यु टु दिस हुन्छ नि रिजन्स अब यो मेनी रिजन्सले गर्दाखेरि चाहिँ इभन द पिपल अफ द कन्ट्री दे आर मुभिङ अहेड भनेको सो दे आर जस्ट गोइङ टु द एप्रोच त्यो खालको रियालिटिजहरू चाहिँ छ सो त्यो छ होइन यसमा चाहिँ हाम्रो जस्तो डिफ्रेन्ट काइन्ड अफ सेक्टर्सको कन्ट्रिब्युसन त डेफिनेटली छ जब क्रिएसनमा तर पनि हामीसँग के छ एकदमै यो फरेन इम्प्लोइमेन्टको जुन सिचुएसन हेर्ने हो भने पनि धेरै पिपुलहरू चाहिँ बाहिर गइरहेको अवस्थाहरू छ अर्को चाहिँ डिभार्सिटी अर्थक्वेकका कुराहरू हामीले अघि गऱ्यौँ कमर्सियलाइजेसनको जुन ल्याकिङका कुराहरू इन्डस्ट्रियलाइजेसन चाहिँ प्रपरली नहुने रिजनले गर्दाखेरि पनि के भएको छ सो यसमा चाहिँ फरेन इम्प्लोइमेन्टमा अथवा चाहिँ वैदेशिक रोजगारीमा जानुपर्ने एउटा बाध्यतात्मक सिचुएसन्सहरू चाहिँ हामीले देख्न पाइरहेछौँ अहिलेसम्मको जस्तो मैले डेटाको हिसाबले चाहिँ 110 कन्ट्रिज चाहिँ के भएको छ नेपाली सिटिजन्सहरूको लागि फर्मल्ली इन्स्टिट्युसनलको प्रोसेसहरूको बेसिसबाट चाहिँ फर्मल्ली एब्रोडमा जान सक्ने अवस्थाहरू छन् यहाँनिर चाहिँ र अर्को चाहिँ 167 कन्ट्रिजमा चाहिँ पर्सनल इन्डेभर पर्सनल इनिसिएसनको बेसिसमा जान सक्यो फर्मल अफिसियल इनिसिएसनले चाहिँ जस्तो 110 कन्ट्रिज भनेको छ यसमा चाहिँ 167 होइन टेन्टेटिभ चाहिँ के भएको देखिन्छ पर्सनल बेसिसमा पर्सनल इफोर्ट्सले पनि यो चाहिँ जान मिल्ने ठाउँहरू हामीसँग प्रशस्त रहेछन् भन्ने फिगर देखियो अब यसमा चाहिँ जस्तो हुन्छ नि इभन हामीले चाहिँ एक्सपर्टहरू अथवा स्किल मेन पावरहरू
जस्तो हुन्छ नि यसमा टु प्रिपेयर द एक्सपर्ट अथवा स्किल मेन पावर government and non-government sectors are providing the youth and the job-oriented technical or vocational kind of the हुन्छ नि ट्रेनिङ भनेर भनिरहेछ युथहरूलाई लेबर फोर्सहरूलाई चाहिँ गभर्मेन्टले के लेभलका प्रयासहरू चाहिँ गरेका छन् तैपनि हामीसँग चाहिँ स्टिल के छ ल्याक अफ एजुकेसन हामीले अस्ति लिटरेसी रेट नै हेर्यौँ लिटरेसी रेट नै हामीसँग के भइरहेको देखिन्छ ओन्ली 65% को अराउन्डमा 65.9% भनेर हामी देखिरहेछौँ भनेको लिटरेसी रेट नै हामीसँग के छ निकै लो छ so that's why you increasing भए पनि लो छ so it is very हुन्छ नि tough to get the expert अथवा skilled human resourcesहरू पाउनको लागि चाहिँ अझै गाह्रो भइरहेको स्थितिहरू चाहिँ छ हामीसँग त्यो भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ इभन लो जब्सहरुमा अथवा प्रोफाइलको जब्सहरुमा चाहिँ एब्रोडमा जाने इम्प्लोइजहरुको प्रपोर्सन अहिले हामीले देख्यौं त्यो चाहिँ एकदमै ह्युज छ भनेको त्यसले के गर्ने भो त्यो भनेको हामीले जेनरलमा के गर्न सकिन्छ भन्दाखेरि अब त्यो इन्कमको जुन प्रपोर्सनहरु हेर्न सकिन्छ इमेजिन गर्न सकिन्छ त्यो भनेको मोस्ट अफ दी जस्तो पीपलहरु दोज हु आर मुभिङ टु द फरेन कन्ट्रीज इन अर्डर टु गेट द जब्स तिनीहरुको इन्कम भनेको मोस्टली भनेको कन्जम्सनमा नै बढी चाहिँ खर्च हुने नै हो त्यसले प्रोडक्टिभ सेक्टर्समा भन्दा पनि फ्यामिली कन्जम्सनमा अलिकति बढी स्पेन्ड हुने प्रोबेबिलिटीहरु चाहिँ रहने भयो यति कुराहरु हामीले गर्यौं सो यसमा के भएको छ भन्दा जस्तो यहाँ चाहिँ ओन्ली 24.5% अफ द सच लेबर फोर्स इज लिभिङ फर द फरेन एम्प्लोयमेन्ट आफ्टर द के त रिसिभ अफ द ट्रेनिङ भनेको छ ट्रेनिङ पाइसके पछाडी नर्मली बाहिर जानेहरुको प्रोपोर्सन चाहिँ 24.5% भनेर छ अब यसमा चाहिँ यहाँनिर फिगर देखाएको छ जस्तो 2006 को फिस्कल इयर 2006 को छ हैन अनि अरु टाइमको पनि यहाँनिर हामीले शेयर गरिरहेछौं त्यसो भएको हुनाले जस्तो यहाँनिर हेर्ने हो भने चाहिँ टोटल अफ द 32 हैन लाख हैन 32 लाख कति छ झन यसमा चाहिँ 32 लाखको हाराहारीमा चाहिँ जस्तो 2006 मा हेर्नु होला यहाँले पनि करेक्सन गर्नु होला 2006 मा चाहिँ के भइरहेको छ फरेन जस्तो फरेन इम्प्लोयमेन्टको लागि चाहिँ गएको देखिन्छ अनि त्यस्तै गरेर चाहिँ जस्तो यसमा चाहिँ 2006 एन्ड 2014 एन्ड मा चाहिँ के देखिन्छ भन्दाखेरि मैले अलिकति उ गरे टोटल अफ द 32 हैन 12268 नेप्लिस लेफ्ट द country for the foreign employment between 2006 हैन 14 र 14 मा देखिन्छ भने 30 लाखको हाराहारीमा चाहिँ यसमा के देखिन्छ त्यो चाहिँ मेन थियो जस्तो पुरुषहरु थियो अनि फिमेलहरुमा चाहिँ लगभग 1,35,000 को समथिङमा मात्र के त महिलाहरु चाहिँ त्यहाँनेर देखिन्छन् सो फिस्कल इयर 2015 मा हेर्ने हो भने चाहिँ जस्तो 4,18,000 को समथिङमा चाहिँ के देखिन्छ 4,18,000 समथिङ देखियो र 3,79,000 अथवा अलमोस्ट 4 लाख चाहिँ के थियो मेन र त्यसमा चाहिँ 19,000 समथिङ मात्र वुमेन थियो भने यो फिगरहरु पनि के देखिन्छ एकदमै चेन्जिङ सिनारियोहरु चाहिँ देखिन्छ सो यिनै कुराहरु भयो जस्तो यो चाहिँ डेटालाई नै मैले रिड गरिरा छु जस्तो यसमा 36,19,000 समथिङ चाहिँ इन्डिभिजुअल पिपलहरु चाहिँ जस्तो फरेन इम्प्लोयमेन्टमा गएको देखिन्छ 2015-16 को डेटा अनुसार चाहिँ त्यो मध्येमा पनि के देखिन्छ भन्दाखेरि जस्तो पुरुषहरुमा चाहिँ हैन 34 समथिङ कति छ 34,64,000 समथिङ छ भने 1,55,000 समथिङ मात्र फिमेलहरुको प्रोपोर्सन देखिन्छ भनेको यो ट्रेन्डले के देखाउँछ फिमेल एम्प्लोइजहरु चाहिँ एकदम लेस प्रोपोर्सनमा पुरुषहरुको तुलनामा चाहिँ धेरै कम मात्रामा वैदेशिक रोजगारीमा जाँदो रहेछ भन्ने हामीले थोरै कुराहरु हाइलाइट गर्न खोजिराछौं यो कुराहरु भयो अर्को चाहिँ लेबर मार्केटको जनरल इश्यूजहरु के छन् त प्रब्लम्सहरु के छ त भन्ने कुराहरु गर्न खोज्यौं त्यही कुराहरु रिफ्लेक्सन हुने हो हामीसँग स्किल काइन्ड अफ द मेन पावर के रे स्किल ल्याकिङ हुन्छ ल्याक अफ स्किल मेन पावरको कुराहरु होला नि यसमा चाहिँ अनइम्प्लोयमेन्ट रेटहरु जस्तो चाहिँ इन्क्रिज भइरहेका कुराहरु भयो लेबर प्रोडक्टिभिटीका प्रब्लम्सका कुराहरु भयो माइग्रेसनका कुराहरु भयो सो दिस आर द मेजर प्रब्लम्स अथवा इश्यूज अफ द लेबर मार्केट एन्ड बट स्टिल हैन हामी के देख्न सकिन्छ भन्दाखेरि एग्रिकल्चर सेक्टर्सको चाहिँ के त इम्प्लोयमेन्टमा चाहिँ मेजोरिटी छ अथवा यसको चाहिँ मेजर रोल चाहिँ इम्प्लोयमेन्ट जेनेरेट गर्ने कुरामा चाहिँ यस अफ कोर्स स्टिल नाउ हामी के भन्न सकिन्छ दो नेपाल इज द इन द ट्रान्सफर्मेसन हुन्छ नि फेज यसमा चाहिँ जस्तो यो चाहिँ ट्रान्सफर भइरहेछ एग्रिकल्चर सेक्टरबाट
अरू सेक्टरहरुमा चाहिँ मान्छे शिफ्टिङ भइरहेछ बट त्यति हुँदाहुँदै पनि व्हाट यु क्यान से इज दैट हैन हामीसँग द प्रोपोर्सन अफ द इम्प्लोयमेन्ट इन द फिल्ड अफ एग्रिकल्चर इज ह्युज त्यो चाहिँ अलिकति बढी छ भन्ने कुराहरु हामी जोड्न सक्छौं हामीले ठूलो प्रोपोर्सनको जनशक्तिहरु चाहिँ अझै पनि एग्रिकल्चरमा नै डिपेन्ड भइरहेछन् सो अब हामीले अस्ति नै पनि डिस्कस गर्यौं जस्तो हामीले चाहिँ proportion of the workers in the primary sectors has declined अथवा it is in declining phase भनेर so 2000 जस्तो भनौं न यसमा चाहिँ 1998 99 को टाइम देखि लिएर 2008 सम्मको एउटा चाहिँ डेटालाई हेर्ने हो भने पनि के देखिन्छ भन्दाखेरि प्राइमरी सेक्टर्समा इन्भल्भ भएको जुन इम्प्लोइजहरु अथवा चाहिँ वर्कर्सहरु चाहिँ 76% बाट चाहिँ 73.9% अलमोस्ट 74% मा डिक्रिज भएको देखिन्छ त्यति ठूलो त हैन 76 बाट 74 भनेको 2% को डिफरेन्सेसहरु देखिन्छ बट इट शोज द हुन्छ नि इट शोज द कन्डिसन यसमा चाहिँ जस्तो अब हाम्रो चाहिँ एग्रिकल्चर सेक्टर्सको जुन कन्डिसन्सहरु इम्प्लोयमेन्टको कन्डिसन्सहरु चाहिँ के देखे शो गरिरहेछ यद्यपि हामीले चाहिँ एग्रिकल्चर सेक्टर चाहिँ एकदमै मेजर एरियाज हैन भनेर डिस्कस गरिरहेका छौं अब जस्तो म्यानुफ्याक्चरिङ सेक्टर्सहरुमा चाहिँ ग्रेजुअली इन्क्रिज भएको देखिन्छ जस्तो हामीले त्यही सेम टाइमकै 1998 अथवा 1999 टु 2008 सम्मको थोरै फिगरहरु इम्प्लोयमेन्टको सिचुएसन चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर्समा हेर्ने हो भने चाहिँ त्यो चाहिँ 5.8% ले जस्तो बढेर चाहिँ 6.6% भएको छ अलमोस्ट हैन 1.something% को चाहिँ इन्क्रिजहरु देखिन्छन् सो यो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर्समा हेर्ने हो भने पनि सो सर्भिस सेक्टर्समा चाहिँ हाम्रो के देखिन्छ 15.3% इम्प्लोयमेन्टहरु देखिन्छ भनेको के रह्यो भने यसमा चाहिँ हुन्छ नि मोर प्रोपोर्सन चाहिँ एग्रिकल्चरले डोमिनेट गरेको भने तापनि यो चाहिँ एकदमै शिफ्टिङ ट्रेन्डहरुमा चाहिँ छ है यो चेन्जिङ ट्रेन्डहरु छ भनेर मैले जुन अवेलेबल इयरहरुको डेटाहरु चाहिँ यहाँले प्रस्तुत गरे अर्को चाहिँ हाई नम्बर अफ द वुमेन इन द लेबर फोर्स भनेको छ अफ कोर्स कम्पेरेटिभली फरेन इम्प्लोयमेन्टमा चाहिँ हामीले प्रोपोर्सन कम देख्यौं हैन फिमेल पार्टिसिपेसन इन द जब मार्केट बट कमिङ टु द हुन्छ नि सिनारियो जस्ट लुकिङ एट द सिनारियो अफ द लेबर मार्केट हैन त्यसमा हेर्ने हो भने चाहिँ हाम्रो जस्तो अब हामीले चाहिँ हेर्ने हो भने इभन फिमेलहरुको प्रोपोर्सन चाहिँ जबमा कम भएको देखिन्छ जस्तो हामीले चाहिँ जस्तो 2008 को एउटा डेटालाई हेरौं नेपालको इकोनोमिकली एक्टिभ पपुलेसन इज 15 एन्ड एबोभ हैन चाहिँ टोटल के भएको छ 12.03 मिलियन पिपलहरु देखिन्छ त्यहाँनेर चाहिँ 2008 को डेटाले चाहिँ भनेको के त भन्दाखेरि एबोभ 15 भन्दा माथिका जो चाहिँ आर्थिक रूपमा इकोनोमिकली एक्टिभ पिपलहरु छन् तिनीहरुको जुन पार्टिसिपेसन हेर्ने हो भने चाहिँ 12.03 मिलियनहरु देखिन्छ जसमा 6.39 मिलियन चाहिँ वुमेन देखियो मात्र 5.65% मिलियन चाहिँ मेनहरु देखिरहेछ भनेको के देखिरहेछ चाहिँ हामीले चाहिँ लगभग प्रोपोर्सन अफ द हुन्छ नि द जेन्डर पार्टिसिपेटिङ इन द जब मार्केट काइन्ड अफ अथवा लेबर मार्केटमा त्यसको प्रोपोर्सनहरु पनि हामीले टोटलमा चाहिँ के देखियो ह्युज देखियो अब यो चाहिँ होल मार्केटको हेर्ने हो चाहिँ अब यसमा चाहिँ अब जस्तो अब अफ कोर्स अब हामीले पछिल्लो चरणमा फिमेलहरु पनि विदेश जाने ट्रेन्डहरु बढेको छ यसलाई पोजिटिभली कन्सिडर गरेको छ इभन सोसाइटीहरुले इभन जब मार्केटमा फिमेलहरु पनि जब होल्डर हुनुपर्छ जब गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पोजिटिभ काइन्ड अफ दी सोशल जुन सोशल लेभल सोसाइटीको एउटा एक्सेप्टेन्सको लेभलहरु बढिरहेछ त्यो कुराहरु चाहिँ छ हामीसँग तर स्टिल अब प्रब्लमको हिसाबले त अझै पनि हामीले इक्वल अथवा चाहिँ मेजोरिटी अफ द फिमेलहरु अझै पनि हामी आइसोलेटेड एरियामा नै बसेको देख्छौं भनेको लेबर मार्केटको सिनारियो चाहिँ त्यो छ है भनेको हामीले इभन प्रब्लम्स एज वेल एज होल सिनारियोहरुलाई चाहिँ यहाँ चाहिँ ब्रिफली डिस्कसन गर्ने कोसिस गरिरहेका छौं अब यसमा लेबर फोर्सको पार्टिसिपेसनको रेटमा चाहिँ अब स्लाइटली डिक्लाइन भएको कन्डिसन्सहरु पनि छ जस्तो अघि हामीले भन्यो डिफरेन्ट रिजन्सहरुले गर्दाखेरि यसमा जस्तो 1998 देखि लिएर 2008 सम्ममा हेर्ने हो भने पनि 85.8% टु 83.4% मा चाहिँ के भएको छ यो चाहिँ डिक्लाइनहरु भएको देखिन्छ जुन लेबर मार्केटमा जब मार्केटमा जुन पार्टिसिपेसनको रेटहरु लेबर फोर्सको भनेको त्यो पनि के हो त एउटा ग्रेजुअली डिक्रिज भएको देखिन्छ यसमा धेरै फ्याक्टर्सहरु चाहिँ रेस्पोन्सिबल छ लो लेबर प्रोडक्टिभिटीका कुराहरु गर्यौं हामीले चाहिँ अब यसमा हामीले लेबरको प्रोडक्टिभिटीका कुराहरु चाहिँ डिफरेन्ट काइन्ड अफ स्किल्सहरुसँग
या हरेक कुराहरुसँग जोडेर हेर्न सक्छौं। त्यो प्रब्लम्सहरु चाहिँ इभन लेबर मार्केटका लेबर्सहरुको चाहिँ प्रब्लम्सहरु छ। अर्को अनइम्प्लोइमेन्ट रेटमा पनि बढिरहेछ भन्ने कुराहरु छ। अब कतिपय ठाउँमा कतिपय इयरहरुमा बढेको हिस्ट्री होला, तर हामीले चाहिँ अब यो अहिले चाहिँ पछिल्लो चरणमा यसमा अनइम्प्लोइमेन्ट चाहिँ अब बढ्ने अथवा इम्प्लोइमेन्टको रेटहरु घट्ने ट्रेन्डहरु अथवा कन्डिसन्सहरु देख्न सकिन्छ हामीले चाहिँ। सो अब यसमा चाहिँ जस्तो के देखिन्छ भन्दाखेरि यस्तो टोटल नम्बर अफ हुन्छ नि इम्प्लोइड पर्सनहरु इन्क्रिज फ्रम 9.46 मिलियन इन 1998 to the 11.78 million in the 2008 भनेर त्यो फिगरहरु पनि देखिन्छ। सो अब त्यही अवस्थामा चाहिँ के देखिन्छ इम्प्लोइमेन्ट चाहिँ जस्तो के देखिन्छ भन्दाखेरि जस्तो हुन्छ नि व्हाइल इन टोटल इम्प्लोइमेन्ट इन्क्रिजेस के इन्क्रिज द के भन्छ भन्दा व्हाइल टोटल के द इम्प्लोइमेन्ट टु द पपुलेसन रेशियो डिक्लाइन बिट्विन द दिस टु पिरियड्स भनेर भनेको छ। अब त्यसमा चाहिँ इभन त्यो रेटहरु चाहिँ 84.3% 1998 र जस्तो 2008 को बिट्विनमा हेर्ने भने चाहिँ 83.4% बाट चाहिँ 81.7% मा चाहिँ फ्लक्चुएट भएको देखिन्छ। यो फिगरहरु हेर्ने हो भने चाहिँ 2008 को मात्र हेर्ने हो भने चाहिँ 2.1 मा चाहिँ अनइम्प्लोइमेन्ट रेट चाहिँ स्ट्यान्डिङ फर्ममा छ 2008 को डेटाहरु हेर्ने हो भने चाहिँ। र अर्को माइग्रेसनको कुराहरु त हामीले हेरिहाल्यौं। जस्तो अब टोटल हाउसहोल्ड मध्येमा पनि हामीले 29.1% हाउसहोल्ड चाहिँ हुन्छ नि यसमा चाहिँ त्यो मध्येमा पनि के त एटलिस्ट वन हाउसहोल्ड चाहिँ उनीहरुको एकजना चाहिँ त्यति मध्येमा चाहिँ एकजना चाहिँ प्रत्येक घरको चाहिँ मान्छेहरु बाहिर गएको एउटा फिगरहरु ट्रेन्डहरु देखिन्छ। अब 23% हाउसहोल्डले चाहिँ रेमिटेन्सहरु एब्रोडबाट चाहिँ पाएको के रे कलेक्सन गरेको देखिन्छ, मेनली फ्रम इन्डिया हैन, इभन कतार, मलेसिया, साउदी अरबहरु भयो। अब यसमा जस्तो यसमा चाहिँ इभन 2009 सम्म चाहिँ के गरेको थियो भने मोर देन के त 2 मिलियन नेप्लिज पिपलहरु चाहिँ विदेशमा चाहिँ इन्डिया लगायत विभिन्न मुलुकहरुमा काम गर्नेछ भन्ने एउटा प्रेडिक्सनहरु पनि त्यतिखेर चाहिँ गरेको थियो। त्यो खालको सिनारीहरु चाहिँ हामी देख्न सकिन्छ। अब चाइल्ड लेबरहरुको पनि लगभग वर्चस्व देखिन्छ भनेको अब लेबर मार्केटमा पार्टिसिपेसनहरु लेबर मार्केटमा देखिन्छ। दो यो चाहिँ इभन चाइल्ड लेबरका एक्टका कुराहरुले यसलाई कन्ट्रोल गरे तापनि अब कतिपय एरियाहरुमा चाहिँ इभन यो चाइल्ड लेबरहरुको चाहिँ के त एक्जिस्टेन्सहरु अवेलेबिलिटी चाहिँ म्याक्सिमम देखिन्छ। अब जस्तो हाम्रो जस्तो फिगरको हिसाबले हेर्ने हो भने चाहिँ निकै ठूलो प्रोपोर्सनमा चाहिँ जस्तो टोटल पपुलेसनको 6.2 मिलियन के भएको छ इकोनोमिकली यहाँनिर के भएको छ भने यहाँ म थोरै फिगरलाई हाइलाइट गर्छु, अलिकति क्लियर बनाउँछु। देयर आर 2.1 मिलियन के त चिल्ड्रेन भन्छन् जस्तो 5 to 14 इयर्सका चिल्ड्रेनहरु चाहिँ त्यो प्रोपोर्सनमा 2.1 मिलियन भनेर भनेको छ। अब यसमा चाहिँ अब दे आर बिङ हुन्छ नि इकोनोमिकली एक्टिभ के जस्तो यसमा चाहिँ इकोनोमिकली एक्टिभ भएर चाहिँ काम गरेको अवस्थाहरु छन् भनेको हामीले चाहिँ इभन 14 इयर्स भन्दा बिलोका के रे लेबरहरुलाई लेबर मार्केटमा अथवा हार्डवर्कहरुमा त्यो इन्ट्री गर्न सक्ने अवस्थाहरु छैनन्। इभन त्यो गर्न मिल्ने अवस्थाहरु एकदम लाइट काममा गर्नु पर्यो भने पनि पर डे चाहिँ कति एकदमै कति आवर्सहरु मिनिमम आवर्सहरु मात्र एलोकेट गर्नुपर्ने कन्डिसन्सहरु हुन्छ। तर त्यो खालको प्रब्लम्सहरु चाहिँ हामी त्यो खालको एपियर भएको छ। हाई डिपेन्डेन्सी रेट अन इन्फर्मल सेक्टर्स भनेको छ। अब यसमा चाहिँ यो नेपालको एउटा मेजर च्यालेन्जिङ काइन्ड अफ द एस्पेक्टको रूपमा पनि हेरिन्छ। जस्तो मेन लेबर मार्केट च्यालेन्जेस हैन काइन्ड अफ द च्यालेन्जेसको अथवा मेन लेबर मार्केट्सको च्यालेन्जको रूपमा चाहिँ हामी यो हेर्छौं। एकैछिन है त क्रिस्टिनाजीले के क्रिस्टीजीले के भन्न लाग्नु भयो? क्रिस्टीजीको ह्यान्ड रेज भइरहेको थियो, भन्नुस्। ओके भनेको यसमा हामीले ठिकै छ। म यहाँहरुको अब यो च्याप्टर नै सकियो भन्नाले यो आजको जुन लेबर मार्केट इस्यु चाहिँ सकियो, सायद क्लास पनि ओभर भएको छ, म यसलाई एन्डिङ गरिहाल्छु। लेबर मार्केट इस्युजहरुमा चाहिँ हामीले के देखिन्छ जस्तो इभन मेनली एग्रिकल्चर सेक्टर्स मात्र हाबी भएको देखिन्छ भने त्यसमा पनि यसमा पनि चेन्जिङ प्याटर्न्सहरु हामीले देख्न सकिरहेछौं। त्यसमा लेबर काइन्ड अफ द फोर्सको पार्टिसिपेसनको रेटमा पनि डिफरेन्ट फ्लक्चुएसन्सहरु हेर्यौं। अनइम्प्लोइमेन्टको रेटहरु थोरै यसमा फिगरहरु हाइलाइट गर्ने कोसिसहरु हेर्यौं।
फरेन इम्प्लोइमेन्टका कन्डिसन्सहरुमा हामीले थोरै कुराहरु चर्चा गर्ने कोसिसहरु गर्यौं। यसले चाहिँ हाम्रो के त ओभरअल काइन्ड अफ लेबर मार्केटको सिनारियो के छ, डिफिकल्टी के छ भन्ने कुराहरु डेफिनेटली यसले हाइलाइट गर्छ। मैले यति मात्रै भने र अर्को यहाँहरुले जस्तो अघि रेज गरेकै क्वेरीजहरुको केसमा पनि चाहिँ के हेर्नु पर्यो भने जस्तो कतिपय डेटाहरु चाहिँ जस्तो हामीले चाहिँ जस्तो सेन्ससलाई मान्ने हो भने पनि पपुलेसन सेन्सस 2011 का अहिले लेटेस्ट बाहेक पाइदैन। कतिपय चाहिँ जस्तो अपडेटेड काइन्ड अफ दि अनलाइनमा अपडेटेड काइन्ड अफ दि कुराहरु चाहिँ एभाइलेबल नभइरा हुन्छ, भनेको बेला चाहिँ खोज्न सकिरा हुँदैन। त्यसो भएको हुनाले चाहिँ लेटेस्ट डेटाहरु छुटेका डेटाहरुलाई चाहिँ यहाँले पनि एडजस्ट गर्दै जान सक्नुहुनेछ है। त्यो चाहिँ लगभग यो भनेको यही 2017-18 के मात्र डेटामा डिपेन्ड रहनुपर्छ भन्ने कुरा हैन। सम्भव भएसम्म हामीले आज काइन्ड अफ फ्यासिलिटेटर मैले त्यसलाई पनि एड गर्दै जान्छु। त्यसो भएको हुनाले पनि मैले यहाँलाई स्लाइडहरु शेयर नगर्नुको कारणहरु स्टार्टिङमै शेयरिङ नगर्नुको कारण पनि त्यो हो। र त्यसो भएको हुनाले कोर्सको बेसिक कुरालाई मात्र डिपेन्ड गरेर चाहिँ यहाँहरुले चाहिँ अब हैन सफिसिएन्ट छ भनेर चाहिँ नबस्नु होला। मैले भने क्लासको एउटा सर्टेन लिमिटेसन्स भनेको क्लासमा त्यो सबै सिनारियोजहरुलाई चाहिँ हामीले साइमल्टेनियसली यति धेरै यति ब्रोड छ यो सब्जेक्ट आफैमा, त्यो सबै कुरालाई चाहिँ हामीले एड्रेस गर्न त्यो पोसिबल हुँदैन। त्यो लगभग 48 आवर्सको लेक्चर आवरमा यो कतिपय ब्रिफली इन्ट्रोडक्टरी पार्टको रूपमा राखेको छ। भलै यसलाई चाहिँ हामीले डिपली चाहिँ यसलाई चाहिँ फ्याकल्टी र स्टुडेन्ट्सहरुले एक्सप्लोर गर्नुपर्ने हो। तथापि त्यसो भएको हुनाले टेक्स्टलाई मात्र बेस्ड मानेर तपाईको लाइफको सबै अथवा चाहिँ इन्डस्ट्रीको सबै प्रब्लमहरु चाहिँ सल्भ हुन सकिन्छ भन्ने कुरा चाहिँ इमेजिन नगर्नु होला। धेरै प्र्याक्टिकली धेरै कुराहरु छन्। इभन यो सब्जेक्ट आफैमा चाहिँ कम्प्रिहेन्सिभ किन पनि छ भने यसले सबै सब्जेक्टका सर्टेन फिचर्सहरुलाई सर्टेन क्यारेक्टरिस्टिक्सहरुलाई थोरै हाइलाइट गर्ने पनि कोसिस गरेको छ। त्यो भएको हुनाले हामीले सब्जेक्टको लिमिटेसनहरु यसरी हेर्छौं। त्यसो भएको हुनाले यहाँहरुले पनि सँगसँगै मेहनत गरेर अझ फर्दर अपडेटेड भएर जानुपर्ने अवस्था छ। र डेटाको केसमा त हामीले अपडेटेड डेटाहरु पाएसम्म चाहिँ हामीले राख्दै जानेछौं। अब पाएन भने चाहिँ हामीले एभाइलेबल डेटाहरु जे छन् त्यो इयरको मात्र प्रस्तुत गर्दै पनि जानेछौं। अब यति भने अब यहाँहरुको केही छ भने राख्नु होला क्वेरीजहरु, अदरवाइज मैले यति गरे एटेन्डेन्स फेरि लिन्छु। त्यही बीचमा यहाँहरुको केही छ भने भन्दै पनि गर्नु होला। ओके, म यहाँहरुलाई अनेस्टली सोध्न चाहन्छु मेरो शेयरिङहरुमा क्ल्यारिटी चाहिँ आइरा छ कि छैन? यो अब किनभने काइन्ड अफ सोस्तानी पढे जस्तो हुन्छ अनलाइनमा चाहिँ लगभग, किनभने यो वन वे भर्बल कम्युनिकेसन भएको हुनाले यो वन वे टकिङ हुन्छ। कति बेला यहाँहरुलाई अलिकति असहज भएको छ भने चाहिँ जस्ट टेल मी, आई जस्ट ट्राई टु मेक यु अन्डरस्ट्यान्डेबल। होइन भने चाहिँ लगभग हामी यसरी नै अगाडि बढ्छौं। क्लासहरु हामी बिस्तारै लग्दै जाउँला, त्यो बाध्यता छ। सायद बुझिराख्नु नै भएको होला भन्ने बुझ्छु म। ओके, छैन भने यहाँले मलाई शेयरिङ गर्नु होला। ओके, यति भन्दै मैले क्लासलाई चाहिँ आजलाई चाहिँ यति नै गरे। थ्यांक यू सो मच फर योर एक्टिभ पार्टिसिपेसन। सी यू नेक्स्ट टाइम। Thanks for watching.